सेवा सेवाही परमो धर्म दर्शबेन्द नमस्कार ओमकार टेलिभिजनको पर्दामा कार्यक्रम ओमकार धोनिको साथमा उपस्थित भएको छु दर्शबेन्द म नेपालका पवित्र धार्मिक स्थलहरूमा पुग्छु कला धर्म संस्कार संस्कृतिका विषयवस्तु यहाँहरू माझ उठान गर्ने गर्दछु कर तर आज भने म यो काठमाडौँको कमलादीमा रहेको राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको भवन अगाडि छु यहाँले मेरो पृष्ठभूमिमा वरिपरि व्यक्तित्वहरू देखिरहनु भएको छ र मैले आज भनेको थिएँ सेवा हि परमो धर्म भनेर विशेष गरी आज म माडवारी सेवा समितिको जुन नयाँ नेतृत्वको निमित्त यो पुष महिनाको चौबिस गते चुनाव भएको छ निर्वाचनको माध्यमद्वारा नयाँ नेतृत्व अगाडि बढ्दैछ र त्यसको निमित्त म अहिले छायाङ्कन गर्न यो नयाँ नेतृत्व आउनुभन्दा अगाडि अहिले यहाँ आइपुगेको छु विशेष गरी नेपालमा सानादेखि लिएर ठुला व्यवसायहरू सञ्चालन गर्नुको निमित्त विशेष गरी माडवारी समुदायको अत्यन्त ठुलो योगदान छ महत्त्व छ र उहाँहरू क्रियाशील हुनुहुन्छ र त्यो सँगसँगै माडवारी सेवा संस्थान जुन सेवा मा यो माडवारी सेवा समिति र यसमा आबद्ध भएका विशेष गरी माडवाडीहरूले उनीहरूको भनाइ र कर्ममा पनि एउटा अचम्मको दृश्य हामीले यहाँ देख्यौँ दसैँभन्द माडवारी सेवा समुदायमा सेवा गरौँ भन्ने भाव सबैमा हुन्छ र यहाँ सेवा गर्नको निमित्त त्यो पदाधिकारी म बन्छु भनेर यहाँ पनि त्यो एउटा चाहिँ जुन एउटा अग्रसरता हामीले देख्यौँ मलाई लाग्छ म जहाँ पुग्दा पनि सकारात्मक भावको साथमा पुग्छु आज माडबारी सेवा समितिको जुन एउटा निर्वाचन भइरहेको छ र यो भवनमा बसिरहँदा मैले सकारात्मक नजरले हेरेँ कि उहाँहरू परमार्थको निमित्त केही कर्म गरौँ अरूको निमित्त सेवा गरौँ भन्ने भावना बोकेको माडबारी सेवा समिति यहाँ पनि त्यो पदको निमित्त चाहिँ उहाँहरू तछाड मछाड गरिरहनु भएको छ यहाँ पाउनको निमित्त होइन म दिन्छु भन्नको निमित्त चाहिँ सायद होला मैले यही नै सम्झिएँ र विशेष गरी यो मारवाडी सेवा समितिको चाहिँ जुन निर्वाचन कसरी भयो त भन्ने विषयमा आज म तपाईँहरूलाई जस्ताको तस्तै प्रज्ञा भवनको जुन यो हलभित्र विशेष गरी त्यो नेतृत्वको निमित्त एउटा चुनाव भइरहेको छ यो चुनावमा जुन एउटा चाहिँ मतदान दिनको निमित्त व्यक्तित्वहरू यो परिसरमा कसरी के भइरहेको छ जस्ताको तस्तै यहाँको दृश्यतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु पक्कै पनि आज हामीले माडवाडी सेवा समिति नेपालको जुन यो निर्वाचनका दृश्यहरू यहाँहरूमा आज देखाइरहेका छौँ अहिले यतिखेर हामी प्रज्ञा भवनको मुख्य हलभित्र छौँ र यो दृश्यहरू हामीले देखिरहेका छौँ एउटा सौहार्दतापूर्ण वातावरणको साथमा यहाँ निर्वाचन भइरहेको छ र यहाँ हामी आइपुग्दाखेरि जुन यो मारवाडी सेवा समितिको यो निर्वाचन चाहिँ एउटा ऐतिहासिक निर्वाचन भएको छ भन्ने कुरा पनि हामीले सुनेका छौँ र सबै अनुशासित ढङ्गबाट यो निर्वाचनमा सक्रिय भएर चाहिँ उहाँहरू लाग्नुभएको छ र विशेष गरी यो माडवाडी सेवा समितिको नेतृत्वको लागि सहज अनि एउटा सक्षम नेतृत्व चुन्नको निमित्त उहाँहरूले एउटा जुन आफ्नो अधिकार माडवारी सेवा समितिभित्रबाट आफ्नो अधिकार प्रयोग गरिरहनु भएको दृश्यलाई हामीले देखिरहेका छौँ र यो क्रममा म यो निर्वाचन कस्तो भइरहेको छ यसलाई दर्शबिन्द ऐतिहासिक भइरहेको छ भनिरहँदा यो निर्वाचन के कारणले गर्दा ऐतिहासिक र भोलिको दिनमा मारवाडी सेवा समितिको नेतृत्व कस्तो हुन्छ र त्यो त्यसलाई अझ हिजोको दिनदेखि अहिलेसम्म आएर भोलिको दिनमा कसरी जानुपर्छ भन्ने विषयमा यसको निर्वाचन आ, को निमित्त प्रमुख निर्वाचन अधिकृत श्रवण कुमार अग्रवाल जो अहिले यतिखेर मेरो साथमा हुनुहुन्छ म म उहाँलाई स्वागत गर्छु र विशेष गरी अझ उहाँसँग अनुभवको कुरामा उहाँसँग यो अहिले साक्षात्कार गरिरहँदा एउटा महत्त्व के छ भने उहाँ माडवाडी सेवा समितिको चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ श्रवणजी स्वागत छ यहाँलाई धन्यवाद यो निर्वाचन आज जुन यहाँहरूले गर्दै हुनुहुन्छ कस्तो भइरहेछ यो खास विशेष गरी यो निर्वाचन एकदम शान्तिपूर्ण ढङ्गले भइरहेको छ बिहान आठ बजीदेखि नै हामीले निर्वाचन चालु गरेको छौँ र हाम्रो विचारमा तेह्र सयजना जतिले टोटल हाम्रो सोह्र सय चालिस मतदाता हुनुहुन्छ त्यसमा तेह्र सयजनाको मत मद, मतदान हुन्छ भन्ने हामीले उम्मेद गरेका छौँ मतलब एट्टी पर्सेन्ट त्यो एउटा धेरै राम्रो 80 अगे अगे हो सामाजिक संस्थामा एट्टी पर्सेन्ट हुनु भनेको अघिअघि हामीले गर्दाखेरि सिक्सटी पर्सेन्ट जति हुन्थ्यो तर यो योपालि चाहिँ अब यो ठाउँ पनि ठुलो भएको र अलि मान्छेहरूलाई चाहिँ अलि सामाजिक सेवामा अलिक क्युरियोसिटी पनि बढेको हुनाले उनीहरूले अब राम्ररी नेतृत्व छन्नुहुन्छ भनेर रा। भोटिङ राम्रो भयो तपाईँ जुन एउटा यो निर्वाचनको चाहिँ जो भनौँ न यो जुन भइरहेछ यसको चाहिँ प्रमुख निर्वाचन अधिकृत भएको नाताले बिहानदेखि निरन्तर जो मतदानको निमित्त सदस्यज्यूहरू आइरहनु भएको छ कस्तो माहौल देख्नु भएको छ यहाँले यो चाहिँ तपाईँले प्रमुखको नजरले कसरी हेर्नु भएको छ यो माहौल एकदम राम्रो छ मतलब जुन आज निर्वाचनभन्दा केही दिन अगाडि एउटा अलि नराम्रो टाइपकै माहौल थियो भन्नु पर्यो होइन त्यो मे मेम्डिडेटहरूमा अलिकति सरकार चक्र पनि भएको थियो एक दुई ठाउँमा तर आज चाहिँ एकदम शान्तिपूर्ण तरिकाले कुनै किसिमको अवरोध छैन र स्वार्थपूर्ण तरिकाले भइरहेको छ एउटा समुदाय क्या यो जुन माडवारी समुदाय भनेर चाहिँ हामी सबैले बुझेको सेवाको निमित्त अत्यन्तै प्रफुल्लित भएर लाग्ने समुदाय तर यो संस्थाभित्र पनि यस्तो खालको परिवेश भनौँ न निर्वाचनकै परिवेशमा गएर यत्रो चाहिँ चर्का चर्कीसम्म पनि हुनु चाहिँ यसलाई तपाईँ के भन्नुहुन्छ खास होइन अब हेर्नुहोस् अब के छ भने पहिला हाम्रा हजुरबाहरूले चाहिँ एउटा संस्था खडा गरेको थियो उनीहरूको भावना त सेवा मात्रै थियो आज पनि हाम्रो मारवाडी समाजमा हरेक व्यक्तिको भावना सेवाको भावना छ भित्रै मनबाट चले आम्ही केजी सेवा के करू म्हणने भावनाचं जमे व्यक्ती मार्च तर अबे पूरा वर्ल्ड काही बात तो असतो अब खुर्ची चाहियो खुर्ची कोmara मर्द पण भइरहेको छ अब सामाजिक संस्था भए पण अलिकति नाव हुन्छ हुन्छ भनेर अब प्रतिसभा त हुन नै भयो यसलाई हामीले हेर्दाखेरि दुईवटा नजरले हेर्छौँ के जस्तो अब सकारात्मक ढङ्गबाट हेर्दाखेरि सेवाको निमित्त पनि एउटा चाहिँ म गर्छु भन्ने भाव सबैमा छ भनेर देख्नु पऱ्यो आ... अर्कोतर्फ फेरि माडवाडी सेवा समिति जस्तोमा पनि कृषिको निमित्त यत्रो चाहिँ अब त्यसलाई अलिकति हामीले चाहिँ अलिकति आजकलको परिवेशमा हेर्ने हो भने चाहिँ कृषिकै लागि गरे जस्तो भन्ने छ भोलिको दिनमा पनि मानौँ काममा पनि यस्तै आउँछ होला कि के हुन्छ यो खुर्सीको लागि त नभनौँ त्यो एउटा भन्ने कुरा मात्रै हो मुख्यतः सेवा गर्ने नै हो यसको उद्देश्य जो आए पनि उसले सेवा गर्नै पर्छ र के त मलाई मारवाडी सेवासँगको उद्देश्य नै सेवा गर्ने भन्दाखेरि यो अब सेवा गर्नेमै चाहिँ कम्पिटिसन भएको भनौँ न हामी संविधान सभाको पनि तपाईँ त सदस्य भएर जुन एउटा चाहिँ जिम्मेवारी निर्वाह गर्नुभयो होइन देशलाई संविधान दिनुभयो त्यो कयौँ कति लागू भइरहेका छन् कति त्यसलाई चाहिँ मिचे भनेर आजकलको परिवेश पनि छ अहिले आज तपाईँ यो माडवाडी सेवा समितिको चाहिँ निर्वाचन अधिकृत भइरहेको परिवेशमा यो देशकै माहौल यस्तो छ होइन यो विषयमा केही भन्न चाहनुहुन्छ होइन देशको विषयमा त अहिले हामी केही नभनौँ होइन किनभने हामी त अहिले बोक्यो हाम्रो यो निर्वाचनै एउटा ठुलो चाहिँ एक वर्षदेखि हुन सकिरहेको थिएन एक वर्षदेखि <laughs> <laughs> अब यो कहिले कोभिड कहिले केही कहिले केही भनेर अब बल्ल तल्ल एक वर्षदेखि भयो यो हाम्रो जम्मै ध्यान अहिले त यतै छ यहाँबाट फुर्सद भएपछि राजनीतिबाट पनि लाग्ने नि मैले अलिकति जोडेँ जस्तो यहाँ त माडवाडी सेवा समितिको हिजोको दिनमा पनि नेतृत्व गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ पूर्व अध्यक्ष पनि हुनुहुन्छ अब आउँदो दिनमा माडवाडी सेवा समितिबाट जसले जितेर जो जो त्यसको चाहिँ नेतृत्व गरे पनि कसरी अगाडि बढ्नुपर्छ अलिकति मैले यो अबको नेतृत्व चुनिनुभन्दा अगाडि यो हलभित्रैबाट चाहिँ अलिकति तपाईँको सुझाव पनि लिन चाहेँ भोलिको समितिलाई होइन अहिले के छ भने अहिले यो जुन महामारी आएको छ अब यो कहिलेसम्म रहन्छ के रहन्छ भनेर कसैले भन्न सकिँदैन अब युरोपतिर त अर्कै खालको महामारी आयो भन्छ अब दुई चार दिन अगाडि चाहिँ इन्डियामा फेरि त्यस वर्ल्ड बर्डफ्लू आयो भन्छ अब यो महामारीको बेलामा त हाम्रो सामाजिक संस्थाको धेरै ठुलो जिम्मेवारी छ उसको उद्देश्य उद्देश्य अनुरूप त धेरै ठुलो जिम्मेवारी छ र अहिले जुन पनि हाम्रा क्यान्डिडेट हुनुहुन्छ हाम्रा सत्तरीजना क्यान्डिडेट हुनुहुन्छ हामीले चुन्नै एकतिसजना एक हो त्यसमध्ये र मेरो विचारले त जम्मै क्यापेबल छन् अब यो निर्वाचनको महत्त्व को एकतिसजना होला त्यो आफ्नो ठाउँमा छ एभ्रिबडी इज क्यापेबल र अहिले झन् यो मेरो विचारमा त मेरो कार्यकालभन्दा पनि अगाडिको वर्षहरूमा त ठुलो चुनौती छ समाजसेवा गर्ने किनभने एउटा वर्ल्डको इन्भाइरोन्मेन्टै यस्तो भइरहेको छ त्यस कारण अब जो नेत्रो आए पनि चुनौती ठुलो छ र उहाँहरू सक्षम हुनुहुन्छ भनेर मैले विश्वास दिएको छु यहाँलाई धन्यवाद दिन चाहन्छु र आज विशेष गरी एउटा कुरा चाहिँ बताइदिनुहोस् न जस्तो यत्रो निर्वाचन भइरहेछ यहाँले भन्नुभएको छ एट्टी पर्सेन्टभन्दा बढी चाहिँ सबै सदस्यहरूको उपस्थिति भएर यो कार्यक्रम चाहिँ सक्सेस हुँदैछ ऐतिहासिक बनेको छ भनेर भन्नुभएको छ यसलाई व्यवस्थित गर्न के के उपायहरू तपाईँले तपाईँहरूले अप्नाउनुभयो यो बताइदिनुहोस् र त्यसमा चाहिँ जस्तो निर्वाचन निष्पक्ष हुनुपर्छ होइन यसलाई निष्पक्ष बनाउन तपाईँको टिमले के के कर्म गरेको हमें सब भाई पैला तो के आज जो निर्वाचन हो गई ये टोटल निर्वाचन आयोग को अंतर्गत होलग्नता खाली मैनेजमेंट मत हो बाकी वो भोटर लिस्ट हिड़ने बैलेट पेपर दिनेटिंग करने जब निर्वाचन आयोग को जिम्मा सिवास, है अस्त हम से मारवाड़ी सेवा समिति में हमें निर्वाचन आयोग का पदाधिकारी डाक के भाई इतिहास में यो पहिलो पटक हुँदैछ कि एउटा सामाजिक संस्थामा निर्वाचन आयोग गरेर निर्वाचन गराउँदैछ भन्दाखेरि यो निर्वाचन निष्पक्ष नै त कुरै भएन किनभने निर्वाचन आयोगै छ त्यहाँ हाम्रो कुनै आपसी संलग्नता छैन त निर्वाचन एकदम निष्पक्ष हुन्छ र मेरो विचारले यो जुन सूचना प्रभाव भयो अब निर्वाचन आयोगले गराउँदैछ सुरक्षा व्यवस्था पनि ठिकै छ भन्दाखेरि नै यति चाहिँ यो अस्सी पर्सेन्ट जति भोटिङ भन्ने मैले सोचेको छु यसै यसैलाई यहाँले चाहिँ ऐतिहासिक मान्नु भएको छ ऐतिहासिक भन्नु म शुभकामना दिन्छु तपाईँको जुन निर्वाचन आयोगको लागि प्रमुख निर्वाचन अधिकृत भएर जुन यहाँले चाहिँ यसलाई व्यवस्थित गर्नुभएको छ र ऐतिहासिक भएको छ पनि भन्नुभएको छ आउँदा दिनमा पनि माडवाडी सेवा समितिले अझ तपाईँहरूको टिममा अझ राम्रो नेतृत्व अगाडि बढ्दै जाओस् म शुभकामना दिएँ यहाँलाई धन्यवाद धन्यवाद दर्शबिन्दु उहाँ हुनुहुन्थ्यो श्रवण कुमार अग्रवाल यो मारवाड़ी सेवा समितिको जुन निर्वाचन भइरहेको छ आउँदा दिनमा हामीले सुन्ने गरेका छौँ र हामीले जीवनलाई यदि मानव जीवनलाई सार्थक बनाउने हो भने सेवामा हामी समर्पित हुन सक्यौँ भने मात्रै मानव जीवन सार्थक हुन्छ र यहाँहरूलाई पनि थाहा होला माडवाडी सेवा यो समुदाय चाहिँ अलिकति अग्रसर यस्ता कर्महरूमा अग्रसर भएको जहाँ पनि देख्न सकिन्छ र त्यसको निमित्त पनि उहाँहरू चाहिँ कर्म गर्नको निमित्त जुन एउटा चाहिँ उत्साहित भएर यहाँ चाहिँ सक्रिय लाग्नु भएको छ र उहाँहरूको जमात ठुलो हुँदाखेरि अब भोलिको दिनमा त्यो नेतृत्वलाई पनि निर्वाचनकै माध्यमद्वारा एउटा निर्वाचनीय पद्धतिद्वारा चाहिँ त्यसलाई एउटा निष्पक्ष ढङ्गबाट अगाडि बढ्ने जुन एउटा प्रयास भएको छ यसलाई उहाँहरूले ऐतिहासिक भन्नुभएको छ र यो चाहिँ स्वयं निर्वाचन आयोगकै तर्फबाट त्यहाँका पदाधिकारीहरू आएर अथवा त्यहाँका चाहिँ व्यक्तित्वहरू संलग्नता उहाँहरूको चाहिँ सहभागिता छ भनेर भन्नुभएको छ के रहेछ यो विषयमा पनि म यहाँभित्र रहनुभएका मैले देखिरहेको छु यहाँ मानव अधिकार प्रतिष्ठानबाट पनि व्यक्तित्वहरूलाई मैले भित्र देखेँ सुरक्षाका निकायहरू पनि व्यवस्थित ढङ्गबाट यहाँ भएको देखेँ म उहाँहरूका पनि केही भनाइहरू जस्ताको तस्तै जोड्न चाहन्छु पक्कै पनि हामीले भर्खरै मात्र यस माडबारी सेवा समिति नेपालको जुन निर्वाचन भइरहेको छ यस विषयमा प्रमुख निर्वाचन अधिकृत श्रवण कुमार अग्रवालजीसँग कुराकानी गऱ्यौँ म अहिले पनि यो कमलादीको यो जहाँ निर्वाचन भइरहेको छ त्यसको मुख्य भवनमा छु र मेरो साथमा अहिले यतिखेर म जोड्न चाहन्छु यो निष्पक्ष छ भनेर भनिरहँदा यहाँ राष्ट्रिय मानव अधिकार प्रतिष्ठानबाट पनि यहाँ सरहरू म्यामहरू यहाँ बसिरहनु भएको छ मलाई अलिकति यो निष्पक्ष छ अथवा यो के छ भन्ने विषयमा उहाँहरूको नजरले राष्ट्रिय मानव अधिकार प्रतिष्ठानको तर्फबाट उहाँहरूको नजरले के देख्यो अलिकति दे कुराकानी जोड्न चाहन्छु सर नमस्कार धन्यवाद आफ्नो परिचय दिनुहोस् मेरो हरिचन्द्र भट्टराई म राष्ट्रिय मानव अधिकार प्रतिष्ठानको महासचिव हुँ आ, सर यहाँ अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ यो निर्वाचन चाहिँ निष्पक्ष छ एकदम व्यवस्थित छ र ऐतिहासिक छ भनेर बन भन्नुभएको छ अब यो माडवाडी सेवा समिति अथवा यो जुन सेवामा लागिरहने समुदाय हो यो होइन उहाँहरू पनि अहिले यसरी निर्वाचनमा जानु परेको छ कस्तो भएको छ यहाँको निर्वाचन बताइदिनुहोस् न हामीलाई बता यो वास्तवमा राष्ट्रिय मानव अधिकार प्रतिष्ठानले उहाँहरूको निमन्त्रणामा यहाँ आज हामी पाँचजना साथीहरू छौँ र यो परिवेक्षण गर्दाखेरि हामीले यो चाहिँ जुन भोटिङ हुनुभन्दा अगाडिको ड्युरिङ भोट र आफ्टर भोटिङ पछाडि तिन चरणमा हाम्रो अब्जर्भेसन हुनेछ र यो अब्जर्भेसन हेर्दाखेरि हामीले अहिले दुईवटा अब्जर्भेसनहरू करिब करिब सम्पन्न भएको छ यो उहाँहरूले चाहिँ भोटिङ गर्नुभन्दा अगाडिको व्यवस्थापन र अहिले ड्युरिङ भोटिङ त्यो अवस्था तपाईँले देखिरहनु भएको छ अब अब यस पछाडि यो पाँच बजेपछि अब यो काउन्टिङको प्रक्रियाहरू स्टार्ट हुनेछ भन्ने उहाँले दिनुभएको छ अहिलेसम्म हेर्दाखेरि चाहिँ हामीले दुई चरणहरू करिब करिब पार गर्न लागेका छौँ यसमा हेर्दाखेरि उहाँहरूले जुन व्यवस्थापन यहाँको जुन सुरक्षाकर्मीको र उहाँहरूले यो निष्पक्षताको लागि एउटा जुन कसरत गर्नुभएको छ यसमा सराहनीय छ हजुर र हामीलाई पनि उहाँहरूले जुन एउटा स्थान दिनुभएको छ र यो संस्थाले जुन आफ्नो सेवा गर्ने मौका पाएको छ यो पनि एकदम सराहनीय छ र यहाँनिर निर्वाचन आयोगको कम्प्लिटली हाम्रो अघि पूर्व मानज्यूले भन्नुभएको छ त्यो जस्तै निर्वाचन आयोगले सम्पूर्ण कामको जिम्मा लिएको रहेछ यतातर्फ हेर्दाखेरि यो एउटा ऐतिहासिक त भनिसक्नुभयो र यस्तै संस्थाहरूमा यस्तै किसिमको कल्चर विकास हुँदै गयो भने जनतामा एउटा प्रजातान्त्रिक एउटा चाहिँ आफ्नो प्रतिनिधि छान्ने स्वतन्त्रता निष्पक्षता भन्ने कुरालाई चाहिँ यसले साँच्चै उजागर गरेको देखिएको छ र यो मारवाडी समाज सेवा समितिको जुन एउटा क्रेज छ नि यो त एउटा नेपालको इकोनोमिक ग्लिम्स पनि हो बिलकुल यो इकोनोमिक ग्लिम्समा उनीहरूले आफ्नो प्रतिनिधिलाई कसरी राम्रोसँग चयन गर्ने भन्ने विषयमा साँचै नै मार्मिक भएर साँचै अन्तरात्माले यसलाई चिनेर अगाडि बढ्नु भएको रहेछ र त्यसमा हाम्रो संस्थाले पनि जे सहयोग गर्ने मौका पाएको छ यो ज्यादै ठुलो मानेका छौँ सर आज जुन यहाँ जुन एउटा यहाँहरूले चाहिँ जुन यसको निरीक्षण गरिरहनु भएको छ होइन अब यहाँले नै भन्नुभयो यस्तै जुन एउटा संस्कार चाहिँ सम्पूर्ण सङ्घ संस्थाहरूमा विकास हुँदै जाने हो भने हरेक संस्थाले आफ्नो लक्ष्य राखेको हुन्छ त्यो जुन एउटा हामी समुदायमा यो गर्छौँ भनेर लागि परेको छ त्यो सफल हुन्थ्यो भन्ने कुरामा चाहिँ हजुरको शब्दलाई नै भनेर मैले चाहिँ जोड्न सक्छु होइन अहिलेदेखि हाम्रो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई तपाईँहरू राष्ट्रिय मानव अधिकार प्रतिष्ठानबाट हुनुहुन्छ होइन हाम्रा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ अहिले यतिखेर यो क्रममा यो माहौल अनि अन्य संस्थाहरूलाई कुनै सन्देश होला नि यहाँले के दिन चाहनुहुन्छ बिल्कुलै यो के छ त भन्दाखेरि यो एउटा लेसन पनि हो यो एउटा खुल्ला विश्वविद्यालय नै हो कि प्रजातन्त्र भनेको घर घरबाट संस्था संस्थाबाट र मान्छेको व्यवहारबाट झल्किनुपर्छ यो, यो कुरा चाहिँ आज हामीले देखेका छौँ यहाँ तमाम राष्ट्रको चाहिँ सुरक्षाकर्मीहरूको जुन चाँचो पाँचो छ अनि यहाँको चाहिँ नि निर्वाचन आयोगको चाँजो बाँझो छ चा। अनि यो समितिका चाहिँ प्रबुद्ध वर्गहरूको चाँजो बाँझो छ चा। अनि हामी जुन बाहिरका जुन मानवाधिकार निष्पक्ष यसको चा। चाहिँ पर्यवेक्षण गर्ने हामीले मौका पाएका छौँ यो सबै कुराले गर्दाखेरि त अझ यो देशमा चाहिँ हाम्रो प्रजातान्त्रिक प्रक्रियाहरूबाट चाहिँ हाम्रो प्रतिनिधि छान्ने वास्तवमै यो चाहिँ एउटा सबैका लागि प्रेरणादायी हुनसक्छ र होस् भन्ने पनि हाम्रो कामना छ र यसमा हामी स्वतन्त्र पर्यवेक्षकले मुक्त कण्ठले प्रशंसा गर्दछौँ यहाँ एउटा पनि केही भएको छैन उहाँहरूको लाइनको प्रक्रिया उहाँहरूको भोटिङ गर्ने प्रक्रिया उहाँहरूले चाहिँ दिनुभएको यो जुन म्यानेजमेन्टको व्यवस्था छ यसले त अझ हामीलाई चाहिँ एउटा पछि हुने इलेक्सनहरूको लागि पनि लेसनको रूपमा चाहिँ काम गरेको जस्तो लाग्छ अब यहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूले पनि यो सबै यसको चाहिँ नि दृश्यहरू चाहिँ देखाइदिनु होला र यसबाट झन् साह्रो चाहिँ तमाम नागरिकहरूलाई चाहिँ सन्देश जानेछ भन्दै म यहीँ आफ्ना कुरा यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो र हामीलाई एउटा चाहिँ यहाँको जे जस्तो छ यहाँहरूले गर्नुभएको निरीक्षणका कुराहरूलाई जस्ताको तस्तै राखिदिनु भयो म यहाँ लगायत यहाँको सम्पूर्ण टोलीलाई ओम नमस्कार भन्न चाहन्छु चाहन दर्शकबन्द हामीले पनि हिँडिहालिरहेका छौँ र यहाँहरूलाई पनि म पुनः देखाउन चाहन्छु कि यो प्रज्ञा प्रतिष्ठानको मुख्य हलमा छौँ हामी अहिले यतिखेर र यहाँको दृश्यहरूलाई जस्ताको तस्तै जे देखिएको थियो त्यो छायाङ्कन गरेर यहाँहरू माझ प्रस्तुत गरेका छौँ हामीले यसलाई निरीक्षण गरिरहनुभएका व्यक्तित्वहरूले भनेअनुसार यो चाहिँ एउटा ऐतिहासिक हो र एउटा चाहिँ सेवा भावको निमित्त क्रियाशील जुन माडवारी सेवा समिति जसले एकातर्फ नेपालको व्यापारिक क्षेत्रमा विशेष गरी माडवारी समुदायहरू चाहिँ सक्रिय छन् नेपालका सानादेखि लिएर ठुलासम्मका उद्योग व्यवसायहरूमा उहाँहरूको सक्रियता छ भने अर्कातर्फ जुन आफूले उद्योग व्यवसाय गरिसके पश्चात त्यसबाट कमाइएको धनहरूलाई सामाजिक सेवामा र परमार्थको निमित्त केही सेवा गर्नुपर्दछ भन्ने विषयमा पनि यो समुदायले धेरै ज्ञान चाहिँ हामीलाई दिइरहेको पाउन सक्छौँ र त्यो समुदायमा पनि अब जमात र समूह त्यो संस्थाको विकास हुँदै जाँदा त्यसको नेतृत्वको निमित्त जुन एउटा चाहिँ पद्धति नेतृत्वको निमित्त जुन एउटा समू त्यसको समितिमा पदाधिकारीहरू आउनुपर्छ उनीहरूलाई पनि एउटा चाहिँ समय परिवेश अनुसारको जुन एउटा पद्धति अनुसार अगाडि बढाउन जुन निर्वाचन भएको छ त्यसलाई पनि अत्यन्तै शुद्ध ढङ्गबाट अरूलाई उदाहरण र प्रेरणा मिल्ने जुन तवरबाट जुन यो कार्यक्रम अगाडि बढाउनु भएको छ भन्ने कुरा हामीले भर्खरै यहाँ परिवेक्ष परिवेक्षण गर्नुभएका यहाँ चाहिँ यसलाई चाहिँ अध्ययन गरेर यसलाई हेरिरहनुभएका निहालिरहनुभएका व्यक्तित्वहरूका भनाइ पनि हामीले जस्ताको तस्तै राखिसकेका छौँ र रा, अबको नेतृत्व अवश्य पनि निष्पक्ष ढङ्गबाट उहाँहरूले जो यसका पदाधिकारीहरूले यसका सदस्यहरूले जो चुन्नु भएको छ उहाँहरूले आउँदा दिनमा पनि माडवाडी सेवा समितिको जुन कार्यहरू निरन्तर अगाडि बढ्दै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु अन्तिममा कस्तो भएको थियो त भन्ने क्रममा म यहाँहरूलाई यस भि भी यहाँभित्रको एउटा दृश्यमा जस्ताको जस्तै म देखाउन चाहन्छु सबैभन्दा पहिला यो भवनभित्र प्रवेश गर्दा जुन जुन ढोकाबाट प्रवेश गरिन्छ त्यहाँबाट लाइनको व्यवस्थालाई पनि जुन हलको अग्रपङ्क्तिको जुन कुर्सीहरूमा नियमित लाइनै व्यवस्थित गरेर आउनुभएका व्यक्तित्वहरूलाई कुनै पालोहरू नमिचाइकन उहाँहरूले चाहिँ निय क्रमैसँग आइन्छ र त्योभन्दा अगाडि आएपछि हामीले देख्यौँ यो त्यसको ठिक्क अपोजिट कुनामा जुन जहाँबाट प्रवेश गरिन्छ त्यसको अर्को द्वारतर्फ मतपत्र लिने र त्यहाँ जुन मतदान गर्नुभन्दा अगाडिका प्रक्रियाहरू त्यहाँ पुरा गर्नको निमित्त जुन एउटा व्यवस्थापन त्यहाँ गरिएको रहेछ जहाँ जहाँ चाहिँ एउटा त्यसलाई व्यवस्थित बनाउनलाई अझ कस्तो भने नेपालको जुन जुन एउटा चाहिँ निर्वाचन आयोगकै पद्धतिअनुसार अझ उहाँहरूलाई नै निमन्त्रणा गरेर निर्वाचन आयोगकै तर्फबाट त्यहाँका पदाधिकारीहरूले नै त्यहाँका बे त्यहाँबाट खटिनुभएका व्यक्तित्वहरूले नै यसलाई चाहिँ व्यवस्थित गरेको देखियो र त्यहाँबाट जुन प्रज्ञा प्रतिष्ठानको मूल स्टेज छ र त्यो स्टेजमा भने त्यहाँ क्रमैसँग व्यवस्थित त तरिकाले र मर्यादित तरिकाले एकले अर्काको मत मतदान गरिरहेको दृश्य नदेखिने तवरबाट उहाँहरूले त्यसलाई व्यवस्थित बनाउनु भएको रहेछ र त्यो मतदान गर्ने बेलामा पनि हरेक उमेर समूहका व्यक्तित्वहरू सक्छन् भनेर त्यहाँ पनि कुर्सीको व्यवस्था र टेबलको व्यवस्थासहित व्यवस्थित बनाएको देखियो र त्योभन्दा सिधा अगाडिपट्टि हामीले देख्छौँ त्यहाँ बाह्रवटा मतपेटिकाहरू त्यहाँ राखिएको छ र त्यो मतपेटिकामा प्रत्यक्ष रूपमा जसले अगाडिबाट आएर मतदान गर्नको निमित्त आउनुहुन्छ उहाँहरूले मतदान कसरी गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरू लाइनमा बस्दै गर्दा आ... अक्सर त्यहाँबाट हामीले हेर्दाखेरि देख्न सक्छौँ कि मतदान कसरी एउटा गोप्य ढङ्गबाट गर्नुपर्छ सा र त्यसलाई सहज बनाउन र त्यसलाई मत पेटिकाभित्र मत मतपत्रलाई जुन खसाउनुभन्दा अगाडि कसरी एउटा व्यवस्थित ढङ्गबाट गर्न सकिन्छ भन्ने कुरा पनि सबैले छर्लङ्ग देखिने गरी प्रत्यक्ष रूपमा गरिएको अवस्था छ मैले अघि नै पनि यसै कार्यक्रम मार्फत यहाँहरूलाई भनिसकेको छु मानव जीवनलाई यदि सार्थक बनाउने हो भने सेवा भावमा हामी जागृत हुनुपर्दछ यो जगतको सबैभन्दा सर्वश्रेष्ठ प्राणीको रूपमा हामी मानवहरू छौँ भने हामीले आफूले पाएको अधिकार मताधिकार प्रदान गरिसके पश्चात् सेवा भावको निमित्त अथवा कुन कर्मको निमित्त त्यो जिम्मेवारी लिइन्छ त्यो जिम्मेवारी पुरा गर्नुपर्छ र विशेष गरी माडबारी सेवा समितिको कुरा गर्दा उहाँहरू नेपालको अर्थ व्यवस्थामा पनि उहाँहरूका व्यवसाय लगायत हर क्षेत्रमा उहाँहरू हुनुहुन्छ त्यसैले गर्दा एकातर्फ त्यसतर्फ पनि उहाँहरूको ध्यान छ भने त्यसबाट कमाइएका रकमहरूबाट हाम्रो सबै शास्त्रले पनि भनेको छ दस प्रतिशत चाहिँ सेवामा लगाउनुपर्छ भन्छ र उहाँहरूले त्यसलाई व्यवस्थित गरेर चाहिँ जुन सेवा भावमा पनि जागृत हुनुभएको समुदाय हो यो, यो समुदायले नेपालका विभिन्न क्षेत्रमा उदाहरणीय कार्यहरू गरेको छ अवश्य पनि आज हामीले यो माडवाडी सेवा समिति नेपालको साधारण सभा सँगसँगै यो अधिवेशनबाट चाहिँ जुन नयाँ नेतृत्व चुन्नको निमित्त जुन चुनाव भइरहेको निर्वाचन भइरहेको जुन एउटा परिवेशमा हामी अहिलेदेखि त्यो निर्वाचनको भवनभित्र छौँ र यहाँका दृश्यहरू देखाइरहँदा मलाई अलिकति यो निर्वाचन अधिकृत जिउसँग पुनः पनि अलिकति जोड्ने जमर्को गरेँ मैले अहिले यतिखेर मेरो साथमा महावीर प्रसाद अग्रवाल जी मेरो साथमा हुनुहुन्छ म उहाँलाई पनि स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई पनि धन्यवाद हामीले भर्खरै यो निर्वाचन अधिकृत प्रमुख निर्वाचन अधिकृतसँग पनि कुराकानी गऱ्यौँ त्योभन्दा पछाडि हामीले चाहिँ निर्वाचन को जुन एउटा नेपालको निर्वाचन आयोगबाटै तपाईँले चाहिँ व्यक्तित्वहरूलाई ल्याएर यो निर्वाचन सम्पन्न गर्दै हुनुहुँदो रहेछ हामी हलभित्रै छौँ हजुर के छ यो विषयमा अलिकति तपाईँ अधिकृत हुनुहुन्छ यसको निर्वाचन अधिकृत होइन हजुर कसरी प्रक्रिया अगाडि बढ्दो रहेछ यो त ऐतिहासिक गर्नुभयो यहाँहरूले यस विषयमा तपाईँ के भन्नु यस्तो छ अहिलेसम्म चाहिँ हामीहरूले यस अघिको जति पनि चुनाव थियो त्यो चाहिँ हामीहरूले आफै आफ्नै समाजका एक्सपर्टिजहरू राखेर गर्थ्यौँ तर यसपालिको चुनाव चाहिँ के भयो भनेदेखि अब अलिकति मतदाताहरूको सङ्ख्या पनि पहिलाभन्दा बढी र उम्मेदवारको सङ्ख्या नि बढी र यसलाई अझ किन व्यवस्थित नगर्ने भनेर चाहिँ हामीहरूले त्यो किसिमले यसमा चाहिँ धेरै अलि होमवर्क गऱ्यौँ होइन त्यही भएर हामीले चाहिँ नि निर्वाचन आयोगसँग सहयोग पहिला हामीले मतपेटिका मात्रै सहयोग लिने गरेका थियौँ यसपालि चाहिँ नि जनशक्ति पनि उहाँहरूबाट लिएर अनि यसलाई चाहिँ नि एउटा सब निष्पक्ष पनि कसरी गर्ने भनेर त्यो बारेमा पनि निर्वाचन आयोग आइदिएपछि कहीँ शङ्का नै रहेन यस वर्ष चाहिँ मा माडवाडी सेवा समितिको चाहिँ नेतृत्व आगामी नेतृत्वको लागि अलिकति बढी नै चर्का चर्की र अलिकति दौडधुप नै अलिकति धेरै भयो भन्ने पनि सुनियो नि यो यसलाई अझ तपाईँहरूले चाहिँ यसलाई अझै जन स्ट्रिक्टली रूपमा किनभने अब आउने नेतृत्वले त्यसलाई नेगेटिभली रूपमा होइन कि अझ भोलिका सेवाहरूलाई चाहिँ सकारात्मक ढङ्गबाट अगाडि बढोस् भनेर यो व्यवस्था हो कि अथवा तपाईँहरूले यो चाहिँ एउटा गरी हेरौँ न भनेर गर्नुभएको होइन त्यस्तो होइन यसमा के छ भनेदेखि मारवाडी समाजमा जति पनि हाम्रा जुन अहिले उम्मेदवारहरू पनि हुनुहुन्छ र मारवाडी समाजमा जति पनि अगाडि लागेको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले समाजको लागि केही गरौँ र समाज भनेर समाज सोचेर तपाईँहरूले मारवाडी समाज मात्रै सोच्नु भएन कि देशैभरिको लागि उहाँहरूले केही गर्ने जमर्को गरेर जस्तो अहिले खेतान समूह लागि राख्नु भएको छ हाम्रो यो यसमा चाहिँ नि चौधरीजी हुनुहुन्छ हाम्रो कैलाश गोयलजी समूह हुनुहुन्छ अरू पनि सबै साथीहरू छन् सबै मिलेर चाहिँ नि देशको लागि कसरी राम्रो गर्ने हाम्रो मारवाडी सेवा समिति एउटा माध्यम हो त्यो माध्यमको थ्रुबाट चाहिँ नि देशमा हाम्रो मारवाडीको पनि कसरी राम्रो गर्दै जाने मारवाडीको पहिचान बनाउने त्यो किसिमले उहाँहरू सबैजना लागिराख्नुभएछ र यसमा कुनै कम्पिटिसनको भावना होइन कि यसमा चाहिँ हामी कसरी आफू काम गरेर देखाउँ भन्ने भावनाले चाहिँ नि उहाँहरू छ आगे। आगे। के छ जस्तो नेपालको अलिकति जोड्न चाहेँ मैले यहाँसँग हजुर अब एक त यो महत्त्वपूर्ण कामको एउटा जिम्मेवारी तपाईँको काँधमा छ हजुर सो नेपालको अर्थतन्त्रमा पनि यो मा माडवाडी समुदाय सानो व्यवसायदेखि लिएर नेपालका चाहिँ ठुला व्यवसायहरू उद्योग व्यवसायमा पनि यो समुदाय छ सँगै सेवा भावको लागि पनि त्यसबाट कमाइएको कुरालाई सेवा भावद्वारा चाहिँ मानवीय धर्म नै परमार्थको सेवा नै धर्म है भन्ने कुरामा तपाईँहरू लाग्नुहुन्छ हजुर यो स समुदायभित्र पनि यस प्रकारको चुनावहरू अथवा यसरी चाहिँ भोलिको दिनमा चाहिँ काममा चाहिँ यो के समूह विस्तार हुँदै गर्दा बढ्दै गरेको कारणले हो अथवा के हो यो विषयमा बताइदिनुहोस् यो यस्तो हो मैले जहाँसम्म चाहिँ अब जस्तो हामी जुन समाजमा बसिरहेका छौँ यहाँ चाहिँ कुनै आफूले पाउनको लागि होइन कि दिनको लागि कम्पिटिसन छ है <laughs> दिन चाहिँ म सेवा गर्छु भनेर चाहिँ नि अगाडि आउनको लागि कम्पिटिसन छ चा। <laughs> जो चाहिँ यो अब मारवाडी सेवा समितिमा जोडियो आखिर उसले आएर त्यहाँ समय पनि दिनुपर्छ अर्थ पनि दिनुपर्छ आफ्नो एफोर्ट्स पनि दिनुपर्छ त्यही भएर चाहिँ उसले यो दिनको लागि चाहिँ सबै कुरा गरिरहेछ मारवाडी समुदाय ठिक छ तपाईँको मेहनतले चाहिँ एउटा लेभलसम्म पुगेछन् सानो व्यवसायमा पनि छन् ठुलो व्यवसायमा पनि छन् तर उनीहरूको के छ भनेदेखि आफ्नो कमाएको केही केही पार्ट आफूले चाहिँ नि आर्जन गरेको केही पार्ट चाहिँ सेवामा लाउने सुरुदेखि नै हामीहरूको परम्परादेखि नै हाम्रो पुस्तौँदेखि चाहिँ नि यो एउटा चलिआएको चलन हो र त्यही कुरालाई चाहिँ नि हामीहरू पछिल्लो सन्ततिले पनि हामीहरूले त्यसलाई नै फलो गर्दै यहाँसम्म आइपुगेका छौँ महावीरजी मैले अलिकति यहाँ जोड्न चाहेँ लाइक यहाँहरूले जुन निर्वाचन गराएर जो आज चाहिँ नयाँ नेतृत्व जाँदैछ यहाँले नै भन्नुभयो लिग्नको लागि भन्दा पनि समाजलाई केही दिउँ भन्नेको लागि जुन यो नेतृत्व यो आ, जुन एउटा चाहिँ नेतृत्वमा सबैले इन्ट्रेस्ट गरिरहनु भएको छ भोलिको दिनमा जो नै यसको पदाधिकारीहरू जो जो हुनुहुन्छ अब किनभने मतदान को करिब करिब अन्तिम चरणसम्म आइपुगिसकेको परिवेश छ अब त्यसको मतगणना र त्यसको चाहिँ एउटा निर्णायक जो जे त्यसको रिजल्ट निस्किन्छ आउँदा दिनमा उहाँहरूले कसरी अगाडि बढ्नुपर्छ यो सुझाव पनि दिनुहोस् न यसमा यस्तो छ यो चुनाउ हुन अघि चाहिँ सबैजना हेर्नुहोस् आपसमा कम्पिटिसन गर्ने एउटा भावना हुन्छ म अगाडि जाउँ भन्ने होइन तर चुनाउ भएर जो पनि आउँछन् नि त्यो व्यक्तिहरूले अहिलेसम्मको हेर्दाखेरि चाहिँ सबैले समाज मिलाएरै चल्ने गरेको छ त्यो कसैले पनि होइन मै मात्रै हुँ अरूलाई चाहिँ नि म नजिकै आउन दिन्न भनेर त्यस्तो सोच कसैको पनि छैन र उहाँहरूलाई सुझाव पनि यही हो यो संस्था भनेको हाम्रो पुर्खाहरूले चाहिँ नि धेरै मेहनतले यो चाहिँ नि पाँच पाँच दस दस रुपियाँ जम्मा गरेर बनाएको संस्था हो यसलाई चाहिँ यसको गरिमालाई कायम गरेर तपाईँहरूले चाहिँ नि आउने समयमा जुन पनि कार्य गर्नुहुन्छ त्यसको त्यो गर्दाखेरि चारचोटि सोचेर गर्नुहोला कहीँ पनि यसको गरिमा घट्ने गरिकन म यहाँहरूलाई एकदम हात जोडेर निवेदन गर्छु यसको गरिमा कहिले पनि नघटाइदिनुहोस् देशको सबै ठाउँमा उच्च संस्थामा पनि जहाँ पनि हामीहरू निर्वाचन आयोग गयौँ हामीहरू प्रहरीमा गयौँ सहयोग माग्न जहाँ पनि हामी गयौँ स्वास्थ्य मन्त्रालय गयौँ यो विभिन्न यो यो, यो कोभिडको को समयमा हामीहरू चाहिँ नि विभिन्न ठाउँमा गएर सेवा गर्न गयौँ कहीँ पनि जाँदाखेरि मारवाडी सेवा समिति भन्ने बित्तिकै यति इज्जत गर्छन् सबैले सब ठाउँमा चाहिँ मारवाडी सेवा समितिको एउटा उच्च स्थान छ त्यही भएर उहाँहरू सबैलाई चाहिँ मेरो अनुरोध के छ भनेदेखि यो संस्थाको गरिमालाई कायम गरेर काम गरिदिनु होला धन्यवाद माडवाडी सेवा समिति नेपालको निर्वाचन भइरहेको स्थानमा हामीले जुन यो दृश्य यहाँहरू प्रस्तुत गरिरहेका छौँ भर्खरै मात्र हामीले श्रवण अग्रवालजीसँग कुराकानी गरेका थियौँ त्यस पश्चात यो चाहिँ विभिन्न क्षेत्रबाट आउनुभएका व्यक्तित्वहरू यो निर्वाचनलाई यति निष्पक्ष बनाउनको निमित्त यसको पर्यवेक्षण गर्नको निमित्त पनि व्यक्तित्वहरू यहाँ विभिन्न निकायबाट आउनुभएको छ सुरक्षाकर्मीहरू यसलाई सुरक्षित बनाउनको निमित्त उहाँहरू पनि लाग्नुभएको छ हुन त यो माडवाडी सेवा समितिको केही दिउँ समाजलाई केही दिउँ भन्ने नेतृत्वमा उहाँहरू चाहिँ क्रियाशील हुनुहुन्छ चा। उहाँहरूको जुन एउटा नेतृत्व को लागि निर्वाचन अधिकृत जो यो निर्वाचनको निमित्त निर्वाचन आयोगबाटै यसलाई विशेष सहयोग प्रदान गर्न भनेर निर्वाचन आयोगकोबाट तर्फबाट पनि यहाँ व्यक्तिहरूले सेवा दिनुभएको हामीले पायौँ र मेरो साथमा अहिले त्यतिखेर हाम्रो निर्वाचन अधिकृत शाखा अधिकृत हुनुहुन्छ निर्वाचन आयोगको तर्फबाट म सरसँग सर यहाँको परिचय थोरै नमस्कार म मधु प्रसाद पोखरेल अहिले निर्वाचन आयोगमा छु शाखा अधिकृत र मारवाडी सेवा समितिले निर्वाचन आयोगलाई चाहिँ यो कार्य समितिको निर्वाचनमा सहयोग गरिदिने अनुरोध गरेको हुनाले त्यहाँबाट निर्वाचन आयोगको निर्देशनअनुसार हामीले चाहिँ पाँचजना मेरो नेतृत्वमा पाँचजना हामी चाहिँ यो निर्वाचन सम्पन्न गर्नलाई सहयोग गर्नलाई आएका छौँ र यहाँ उहाँहरूको मतदान अधिकृत लगायत अरू टिम उहाँहरूको छँदैछ सपोर्टिङ टिमको रूपमा हामी चाहिँ यहाँ आएका हौँ कस्तो जस्तो अलिकति मैले यहाँ बुझ्न के चाहेँ भने यो निर्वाचन चाहिँ ऐतिहासिक भएको छ उहाँहरूले पनि जस्तो निर्वाचन आयोगबाटै पदाधिकारीहरू यहाँ आएर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ भन्नुभएको छ कस्तो भएको छ यो निर्वाचन चाहिँ अब यहाँहरू नै यहाँ रहँदाखेरि अब निर्वाचनको अनुभवलाई हेर्दाखेरि हामीले उहाँहरूले निकै राम्रो व्यवस्थापन गर्नुभएको छ सबै कुरा यहाँ सुरक्षाकर्मीदेखि लिएर अनि यसको लेआउट जुन छ निर्वाचनलाई मतदातालाई सजिलो होस् सहज होस् उहाँहरूलाई चाहिँ अप्ठ्यारो नपरोस् भन्ने सन्दर्भले व्यवस्थापन गर्नुभएको देखियो यो हामीले हामीलाई खबर गर्दाखेरि उहाँहरूले चाहिँ त्यसमा सपोर्ट गर्ने भन्नुभएको हुनाले हामीले चाहिँ पछाडिबाट उहाँहरूलाई सपोर्ट गरिदिने जस्तो त्यहाँ नामाली चेक गर्न कुरा भयो होइन नङ्म मसी लगाउने कुरा भयो अनि त्यस्तै ते मतपत्र दिने कुराहरू भयो उहाँहरूले तोकेको मतदान अधिकृतले सही गरिसकेपछि त्यसलाई हामीले रुजु गर्ने अनि त्यसपछि मतपत्र दिने लगायत सबै काम हामीले व्यवस्थित लाइनमा बसिदिने र मतदाताहरू पनि बरु उत्साहपूर्वक सहभागी भएर यसमा सहभागी हुनुभएको छ र एउटा नमुनाकै रूपमा यो मतदानलाई हामीले लिन सक्छौँ किनभने यहाँ बाह्रवटा चाहिँ मतपेटिकाहरू राखिएको छ सबैलाई सहज होस् भनेर त्यस्तै बिसवटा चाहिँ हाम्रो काउन्टर छ यसमा स्वस्तिक छाप लगाउने र यसमा एकतिसवटा उम्मेदवारलाई चाहिँ मतदान गर्नुपर्ने त्योभन्दा कम भयो भने पनि बदर हुने त्यो भन्दा बढी भयो भने बदर हुने एकतिसवटामा छाप लाउनै पर्ने एकतिसवटा उम्मेदवारहरूमा पर्ने र त्यो एकदमै व्यवस्थित उहाँहरूको जुन यो योजना छ त्यो एकदम व्यवस्थित भएको छ र राम्रोसँग सफल भएको छ सबै यहाँ उत्साहित पनि देख्नु भएको छ उम्मेदवारदेखि लिएर मतदाता समेत त्यसले गर्दाखेरि हामीले सहयोग गर्न पाउँदा हामीलाई पनि खुसी लागेको छ र यसबाट हामीले केही अनुभव पनि पाएका छौँ नेपालमा कैयौँ सङ्घ संस्थाहरू छन् जो चाहिँ निर्वाचन अथवा यो जुन यो पद्धति नै अहिलेको उसमा त निर्वाचनीय पद्धतिद्वारा सबैले चाहिँ नेतृत्व चुन्न पाउने अधिकार छ होइन यो कुरामा अन्य सङ्घ संस्थाहरूले पनि यस्तै व्यवस्थित बनाएर अगाडि बढ्ने हो भने निष्पक्ष र एउटा चाहिँ सबैलाई चित्त बुझ्दो परिवेश हुन्थ्यो होला केही सन्देश निर्वाचन आयोगको तर्फबाट यो जुन यहाँ माडवाडी सेवा समितिको जुन निर्वाचन भइरहेको स्थानबाट केही सन्देश दिन चाहनुहुन्छ हाम्रो टेलिभिजनको माध्यमद्वारा एकदमै सान्दर्भिक कुरा उठाउनु हो सरले विभिन्न सङ्घ संस्थाहरू छन् जुन राज्यको विभिन्न क्षेत्रमा सामाजिक क्षेत्रमा काम गरिरहेका हुन्छन् ती संस्थाहरूमा पनि एउटा प्रजातान्त्रिक ढङ्गले डेमोक्रेटिक हिसाबले निर्वाचन हुनुपर्छ पदाधिकारीको चयन हुनुपर्छ अब कतिपय ठाउँमा सर्वसम्मतिबाट पनि हुन्छ त्यसलाई पनि हामीले स्वागत गर्नुपर्छ र निर्वाचन पद्धतिमा जाँदाखेरि यसरी नै व्यवस्थित अन्य सङ्घ संस्थाले पनि गर्नुपर्छ र यसमा निर्वाचन आयोगलाई चाहिँ अनुरोध गर्दाखेरि हामीले जस्तै मतिपेटिका लगायत अरू जनशक्तिको सपोर्ट हामीले गर्ने गरेका छौँ विगतमा पनि हामी गरेका छौँ मलाई त्यो अनुभव पनि छ वीरगन्जमा म निर्वाचन अधिकारीको रूपमा काम गर्दाखेरि त्यहाँ पनि विभिन्न सङ्घ संस्थाहरूले अनुरोध गर्दाखेरि हामीले निर्वाचन आयोगबाट अनुमति लिएर त्यहाँ यसरी सपोर्ट गरिराखेका थियौँ यो राम्रो पक्ष हो यो सबै सङ्घ संस्थाले व्यवस्थित रूपमा पारदर्शी रूपमा र मतदातालाई चाहिँ सहज हुने हिसाबमा गर्नुपर्छ यही सन्देश दिन चाहन्छु म धन्यवाद हजुर धन्यवाद यसरी मौका दिनुभयो निर्वाचन आयोगको तर्फबाट राख्ने कुरामा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद नमस्कार दर्शकबिन्द म यो प्रज्ञा प्रतिष्ठानमा छु विशेष गरी माडवाडी सेवा समितिको आउँदो नेतृत्वको निमित्त जुन यहाँ चुनाव भइरहेको छ निर्वाचन भइरहेको छ यस विषयमा यहाँका दृश्यहरू तपाईँहरूमाझ देखाएँ मैले अहिले भर्खरै यहाँ देखिरहेको छु संविधान सभाका सदस्य पूर्व सांसद ज्यू पनि अहिले यहाँ सँगै हुनुहुन्छ के भइरहेको छ अलिकति उहाँसँग पनि केही जानकारी लेख्न चाहन्छु यो माडवाडी सेवा समितिको जुन एउटा नेतृत्वको लागि निर्वाचन भइरहेको छ यसलाई तपाईँले कसरी निहाल्नु भएको छ होइन यसो हामी यसको लागि हामी इतिहासमा जानुपर्दछ हाम्रो मारवाडी समुदायमा विशेष किसिमका विश्लेषणहरू छन् ती विशेषताहरू भनेपछि हामीभित्र रहेको सहिष्णुता हामीभित्र रहेको एउटा सामाजिक भाव एउटा समाजप्रति चाहिने जिम्मेवारी लिएर अगाडि बढ्ने सेवामा अगाडि बढ्ने यी सबै विश्लेषणहरू भइसकेपछि एउटा नेतृत्व लिएर म झन् बढीभन्दा बढी सेवा दिउँ खालि मारवाडी समाजलाई होइन कि समग्र समाजलाई नै सेवा दिउँ भन्ने एउटा भावना रहेको हुनाले नेतृत्वको लागि चाहिँ नि यत्रो चाहिँ नि एउटा डेमोक्रेटिक वेमा यो चुनावको आयोजन भएको हो मैले सुरुमै भने सकारात्मक सोचबाट म भन्छु कि मारवाडी समुदाय चाहिँ परमार्थको लागि केही गरौँ केही दिउँ भन्ने भाव बोकेकाहरू हुन्छन् र उनीहरूले अरूलाई दिनको लागि नै तछाड मछाड गरिरहेका छन् भनेर भने मैले त्यसलाई मैले अतिव्यक्ति त मान्नु हुन्न नि यहाँले के घटकै होइन नि तपाईँले बुझेको कुरो हामीले बुझेको कुरो हो जुन यथार्थ हुन्छ त्यही कुरो सबैको मुखबाट आउने हो अब अलिकति बताइदिनुहोस् माडवाडी सेवा समितिले हिजोको दिनदेखि आजसम्म आएको दिन र आए अब भोलि कसरी जानुपर्छ नयाँ नेतृत्व होइन नयाँ नेतृत्व अब हरेक किसिमका चुनौतीहरू छन् अहिले देश पनि एउटा चुनौतीपूर्ण स्थितिमा गुज्रिरहेको छ चुनौती कहिले पनि सकिँदैन होइन तर हामीले चुनौतीलाई कसरी अवसरमा बदलेर नि त्यो चाहिने कला मारावी समुदायभित्र रहेको छ र रह समाज केही समयका लागि अलिकति उता चढाव भएको स्थिति पनि यथार्थ थियो था तर अब हामी सबै एकजुट भएर ती चुनौतीहरूलाई चाहिँ नै सामना गर्नुपर्ने हामीमा बल र शक्ति आइसकेको महसुस गरिरहेछौँ हामी अलिकति जोड्न चाहन्छु यहाँ त संविधान निर्माणको लागि त्यसको चाहिँ एउटा सदस्य पनि हुनुहुन्थ्यो आज यही संविधानलाई कतिले चाहिँ चुनौती दिइरहेका छन् भन्ने आवाजहरू पनि सुनिन्छ होइन यहाँहरूले गर्नुभएको त्यो बेलाको योगदान त्यो बेलाको प्रयास आज कुन अवस्थामा अगाडि बढिएको पाउनु भएको छ त्यो शब्द अलिकति चाहेको छ हेर्नु संविधान सभाको कुरा गर्दाखेरि समग्र देशवासी र एउटा राजनीतिक सहमतिको आधारमा हामी त्यो संविधान सभाको गठन भएको र चुनाव भएको हो एउटा त्यो देशको प्रमुख दस्तावेज हो ठिक छ कुनै पनि देशमा संविधान बनिसकेपछि सबै तबका समेटिन्छन् भन्ने छैन केही न केही कुराहरू चाहिने बाँकी रहन्छन् ती रहे बाँकी रहेका कुरालाई लिएर रह, केही असन्तुष्टिहरू पनि रह्यो त्यसको अर्थ भने चाहिने संविधान नै इन्कम्प्लिट चाहिने भन्न चाहिने मिल्दैन र संशोधनको स्थिति त्यसको एउटा त्यस्तो संशोधन गर्न सकिने एउटा प्रावधान भएको हुनाले समय अनुरूप संसारमा चेन्ज भएकै हो नेपालमा पनि हुने सम्भावना मैले देखेको छु हाम्रो दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई म सबभन्दा पहिले यो तपाईँको टिभीको नाम जुन ओम राख्नु भएको छ नि र मैले एउटा यहाँलाई भन्नै पर्छ ओम भनेको आज नभए पनि आउने बिस वर्ष होस् पच्चिस वर्ष होस् सय वर्ष होस् म ग्यारेन्टीका साथ भन्न सक्छु सात विश्वका सात अर्ब मान्छेहरूले हामी ओमभित्रकै परिवार हुँ भन्ने कुरामा म प्रयासरत छु मैले धेरै रिसर्चहरू पनि गरिसकेको छु है र त्यसको महत्त्व एउटा खालि सनातन हिन्दू धर्मभित्रको ओम होइन त्यो ओम भने चाहिँ नि यो ब्रह्माण्डको महामन्त्र हो प्रथम ध्वनि हो यो कुराको रिसर्च भइसकेको छ यसलाई हामीले संसारको अगाडि लानु छ र त्यो कुरालाई स्थापित गराउनु छ यहाँसँग फेरि आउँदा दिनमा पनि ओम्कार टेलिभिजनमा बसेर अन्य चर्चा हामी गर्नेछौँ आज हामीलाई समय दिनुभयो धन्यवाद यहाँलाई धन्यवाद